अनि हेलो साथीहरु, अब तपाईहरुले VPN र DNS चेन्ज गरेर टिकटक चलाउनु पर्दैन। अब नेपालमा टिकटक जस्तै नेपाली एप लन्च भएको छ। भर्खर 10 दिन अगाडि लन्च भएको छ रमाइलो एप। तपाईहरु सिम्पली यहाँ टिकटक जस्तै लाइभ बसेर अनि भिडियो हालेर तपाईहरु यहाँ पनि पैसा कमाउन सक्नुहुन्छ। अनि यहाँ भ्यू अनुसार पैसा दिने गरिन्छ। 1000 भ्यू पाएपछि तपाईहरु यहाँबाट पैसा इन गर्न सक्नुहुन्छ। अनि साथीहरु कसरी एपलाई डाउनलोड गरिन्छ अनि कसरी लगइन गरिन्छ अनि कसरी यहाँ पैसा इन गर्न सक्नुहुन्छ म सबै कुराहरु यो भिडियोमा रहेर बताउने छु। तपाईहरु पुरा भिडियो हेर्नुहोस् अनि सिक्नुहोस् अनि भिडियो हालेर अनि लाइभ बसेर यहाँ पैसा कमाउनुहोस्। जब मोबाइलको स्क्रिन तर्फ साथीहरु सबभन्दा पहिला तपाईहरुलाई प्ले स्टोर मा जानुपर्छ अनि यसरी प्ले स्टोर ओपन गरेपछि तपाईहरु यहाँ सर्च गर्नु पर्नुहुन्छ रमाइलो एप। सिम्पली सर्च गरेर तपाई हेर्न सक्नुहुन्छ यो पैसाको एपको लोगो यस्तो रहेको छ। तपाईहरु सिम्पली लोड गर्नु पर्ने हुन्छ। म सिम्पली यसलाई ओपन गर्छु। म अलरेडी यहाँ लोड गरिसकेको छु। अनि हेर्न सक्नुहुन्छ मैले डाइरेक्ट ओपन भयो किनभने मैले अलरेडी यहाँ अकाउन्ट बनाइसकेको छु। अनि तपाईहरुलाई म यो लग आउट गरेर फेरि अर्को अकाउन्ट बनाएर हेराउँछु कसरी यहाँ अकाउन्ट क्रिएट गरिन्छ भनेर। अनि एउटा कुरा मेरो भिडियोको डिस्क्रिप्सनमा पनि लिंक छ। तपाईहरु त्यहाँबाट पनि डाइरेक्ट प्ले स्टोरमा आएर यो डाउनलोड गर्न सक्नुहुन्छ। अनि साथै तपाई हेर्न सक्नुहुन्छ टिकटक जस्तै यसमा पनि भिडियो आउने गर्छ र लाइभ पनि जान सक्नुहुन्छ। सबभन्दा पहिला तपाईहरु यहाँ अकाउन्ट क्रिएट गरेर हेर्छु। तपाईहरुलाई सिम्पली प्रोफाइलको अप्सनमा जान्छु अनि तपाईहरु हेर्न सक्नुहुन्छ भर्खर मैले यो अकाउन्ट क्रिएट गरेको छु। सिम्पली यसलाई म लग आउट गर्छु अनि हेर्न सक्नु भइरहेछ यो लग आउट भइसक्यो। अनि लग आउट गरिसकेपछि तपाईहरु हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा यसरी पेज खोलिन्छ सिंगेट विथ इमेल एन्ड सिंगेट विथ गुगल। सिम्पली तपाईहरु आफ्नो गुगल अकाउन्टले लगइन गर्नुपर्छ। सबभन्दा पहिला यसमा टिक लाउनु अनि टिक लगाइसकेपछि सिम्पली तपाईं आफ्नो गुगल अकाउन्टले लगइन गर्नुपर्ने हुन्छ। सिम्पली क्लिक गरेपछि मेरोमा थुप्रै गुगलहरु छ। म कुनै एउटाले यहाँ लगइन गर्छु अनि एकछिन यहाँ टाइम लिन्छ अनि एकछिन टाइम लिएपछि सिम्पली यो गुगल अकाउन्टले यो लगइन भइहाल्छ। अनि तपाईहरु हेर्न सक्नुभयो लगइन भइसक्यो। तपाईहरुको मोबाइलमा यसरी हेरिन्छ। म तपाईहरुको आफ्नो प्रोफाइल हेर्नलाई सिम्पली प्रोफाइलको अप्सनमा जानुहोस् अनि तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ मेरो अकाउन्ट हेरिरहेको छ। सिम्पली तपाईहरुलाई एडिट गर्नलाई आफ्नो युजर नेम चेन्ज गर्नलाई एडिट प्रोफाइलमा जानु अनि यहाँबाट तपाईहरु आफ्नो इच्छा अनुसार लोगो अनि यहाँ फेसबुक इन्स्टाग्राम युट्युब सबैको यहाँ लिंकहरु हाल्न सक्नुहुन्छ। बायो पनि युजर नेम नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। अनि साथीहरु अब कुरा गरौँ पैसा इन गर्ने कसरी। सिम्पली तपाईहरु यहाँ प्रोफाइलमा जानु अनि प्रोफाइलमा गइसकेपछि 3 डटको अप्सन छ। तपाईहरु यहाँ आउन सक्नुहुन्छ अनि यहाँ आइसकेपछि तपाई हेर्न सक्नुहुन्छ वालेटको अप्सन दिएको छ। तपाईहरु सिम्पली एउटा वालेटको अप्सनमा क्लिक गर्नु अनि यसरी क्लिक गरेपछि तपाई हेर्न सक्नुहुन्छ रमाइलो एप 1000 रमाइलो कल्ड यहाँ USD मा आउँछ। अनि सिम्पली तपाईहरु यहाँ भिडियो अपलोड गरेर अर्निङ गर्न सक्नुहुन्छ। तल हेर्न सक्नुहुन्छ टोटल अर्निङ टोटल स्पेन्डिङ अनि अपलोड भिडियो अनि फ्रम योर फ्यान्स। तपाईहरु सिम्पली यहाँ परचेज पनि गर्न सक्नुहुन्छ। अनि तलको छ रिवार्डिङ एक्सन whenever you want to upload भिडियो तपाईहरु यहाँ रिडम पनि गर्न सक्नुहुन्छ कोइनहरु। अहिले यहाँ कोइन भएको छैन त्यही भएर रिडम हुँदैन। म पनि यो एप भर्खर स्टार्ट गरेको छु युज गर्नको लागि। तपाईहरु पनि यो एप युज गर्नुहोस्। अनि एउटा अझै अर्को एप रहेको छ त्यो स्मार्टगफ छ। म त्यसको बारेमा पनि अर्को भिडियो बताउनेछु। साथीहरु एप कस्तो लाग्यो मलाई त धेरै राम्रो लाग्यो। आफ्नै देशको एप हो। तपाईहरु नेपाली एप तपाईहरुलाई पपुलर गर्नु अनि यहाँबाट भिडियो अपलोड गरेर लाइभ गरेर पैसा कमाउन सक्नुहुन्छ। साथीहरु आजको लागि यही भिडियो थियो। भिडियो राम्रो लाग्यो भिडियो लाइक गरिदिनु च्यानललाई सब्स्क्राइब गरिदिनु। यस्तै भिडियो ल्याउँदै गर्छु।